दर्शकवृन्द नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य हुन्छ राजकुमार हिङमान। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी यो एउटा सशस्त्र जनयुद्धको प्रचण्डजीको धारबाट असन्तुष्ट इतर बनेको एउटा सानो पार्टी हो। यस्ता पार्टी अहिले पनि झन्डै आधा दर्जनको संख्यामा छरिएर रहेका छन्। वैज्ञानिक समाजवादी केन्द्र स्थापना गर्ने भनेर प्रचण्ड सरकारमै हुँदाखेरि विप्लव लगायतका नेताहरूबाट एउटा केन्द्र बनाउने पनि घोषणा भएको अवस्था छ। अब प्रचण्डजी विपक्षमा गइसकेपछि त्यसलाई सशक्त र आन्दोलनमय र सङ्घर्षमय स्थितिमा पुर्याउने भनेर पनि बाहिर कुराहरू आइराखेको छ। अब यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल के गर्छ? अहिलेको वर्तमान अवस्थाको राजनीतिक समीकरण नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर नयाँ सरकार बनाउने सहमति भइसकेको छ। त्यसपछि संविधान संशोधनको मुख्य एजेन्डाहरू उठाइएको अवस्था छ। अब संविधान संशोधन कुराहरू उठाइरहँदाखेरि यो पार्टीको धारणा के हुनसक्छ र अहिलेको बनेको समीकरणलाई यो पार्टीले कसरी लिन्छ? प्रचण्डजी सत्तामा रहनु र सत्ताबाट बाहिरेर विपक्षमा रहनुलाई यो पार्टीले कुन रूपमा लिन सक्छ त? लगायत तमाम देशको समसामयिक विषयमा आज हामी कुराकानी गर्छौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य राजकुमार हिङमा हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु। हजुर, धन्यवाद। अब पछिल्लो समीकरण जसरी काङ्ग्रेस र एमाले बिचको समीकरणबाट नयाँ सरकार बन्ने तयारीमा छ। यो समीकरण बनेपछि प्रचण्डजीलाई ठुलो घाटा छ। उहाँ सत्ताबाट एकैचोटि विपक्षमा प्रतिपक्षमा जानुपर्ने अवस्था, त्यो पनि प्रतिपक्ष पनि उहाँ फेरि सानो आकारको प्रतिपक्ष भन्ने मिल्नेछ। यो प्रचण्डजीको जुन साइज अब खुम्चिने स्थितिमा देखिन्छ, प्रतिपक्षमा सानो आकारमा जसरी अहिले सत्ताको नेतृत्व लिड गरिराख्नु भएको थियो, यो हिसाबले तपाईँहरूको हेर्ने दृष्टिकोण के हो? जसरी 2000 चाहिँ तपाईँको चाहिँ यो 79 उहाँहरूले जो गठबन्धन गर्नुभयो त्यो गठबन्धनको परिणाम हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो प्रचण्ड चाहिँ जनयुद्धको रापतापको कारणले गर्दाखेरि आजसम्म ठेगिने स्थिति बन्यो। तर यो संसदीय व्यवस्था नै त्यस्तो व्यवस्था हो जसले चाहिँ कुनै पनि बेला होइन आफ्ना विपक्षीहरूलाई चाहिँ तपाईँको चाहिँ आक्रमण गर्दछ त्यसले, होइन यो त अब आजको संसदीय व्यवस्था प्रगतिशील संसदीय व्यवस्था पनि भएको छैन, यो दलाल पुँजीवादमा आधारित संसदीय व्यवस्था बनेको छ, जसको कारणले गर्दाखेरि यो स्थिति आउँछ भन्ने कुरा चाहिँ प्रचण्डले सजिलै आकलन गर्न सक्नु पर्दथ्यो, होइन तैपनि उहाँले चाहिँ बल्ने चाहिँ एउटा स्तरको चाहिँ स्थितिमा उहाँले यहाँसम्म ल्याउनु हो। तर अब तेस्रो पार्टी जो त्यो पनि कमजोर पार्टीका रूपमा जो उपस्थित थियो, 32 सिटमा उपस्थित थियो, त्यसले यो परिणाम अनिवार्य थियो, यो परिणाम अनिवार्य थियो। फेरि पनि काङ्ग्रेस र एमाले जस्ता शक्तिहरू जो उनीहरू हिजो पनि प्रतिज्ञानी थिए, होइन उनीहरूले आफ्नो हरकत दोहोऱ्याउन लाग्ने कुरा भइ नै हाल्यो, त्यसमा गुनासो गर्नुपर्ने प्रचण्डले केही पनि छैन जस्तो लाग्छ हामीलाई चाहिँ। अब तपाईँले जसरी भन्नुभयो नि काङ्ग्रेस एमाले प्रतिगामी शक्ति भन्नाले, अब त्यही प्रतिगामी शक्तिसँग हिजो प्रचण्डले साँठगाँठ नगरेको भए सायद उहाँ शान्ति प्रक्रियामा आउन सक्नुहुन्थ्यो, हुन्थेन, अथवा जनयुद्धमै सिद्धिन्थे, जनयुद्ध असफल हुन्थ्यो, अथवा के हुन्थ्यो त त्यति बेला कुरा हो। हिजो 62-63 अब सात दल काङ्ग्रेस एमालेकै साथ पाएर प्रचण्डजी यहाँसम्म आउनुभयो, शान्ति प्रक्रियामा आउनु, 65 निर्वाचनमा पहिलो पार्टी बन्यो, हुँदा 81 सालसम्म आएर उहाँ अहिले प्रधानमन्त्री रहिरहनुहुन्छ। यो अवस्थामा भने अनि किन प्रतिगामी शक्ति भनेर काङ्ग्रेस एमालेलाई भनेको? अब यस्तो थियो, तपाईँहरूले उहाँले आजको समझदारीलाई हेर्नुभयो भने पनि
उहाँहरु कहाँ जान चाहनुहुन्छ भन्दाखेरि संविधान संशोधन गरेर फेरि पनि समानुपातिक समावेशीताको नीतिलाई खारेज गर्ने धर्मनिरपेक्षतालाई खारेज गर्ने हैन र चाहिँ तपाईको चाहिँ फेरि पनि पुरानो संसदीय हैन परिपाटीमा लान खोजेको स्थिति देखिन्छ यो त तपाईहरुको अनुमान हो नि त अब संविधान संशोधन कुन धारा कुन विषय भन्ने कुरा त अहिलेसम्म त यकिन भएको छैन नि ठ्याक्कै उहाँहरुले भने जस्तो त हुँदैन तर पनि उहाँहरुको दृष्टिकोण त्यहाँबाट त्यतातिर गएको देखिन्छ तर त्यो सजिलो चाहिँ छैन त्यो भएको कारणले गर्दाखेरि उहाँहरुले शान्ति सम्झौता विस्तृत शान्ति सम्झौता हैन 12 बुँदे समझदारीमा टेकेर नै अगाडि बढ्न चाहेको भने तपाईको चाहिँ आजसम्म शान्ति प्रक्रिया टुङ्गाइसक्नु पर्दथ्यो यो स्टैग्नेशनमा राख्न हुँदैन थियो हैन उहाँहरुले चाहिँ मूलत चाहिँ तपाईको चाहिँ एमाले र कांग्रेसले यसलाई चाहिँ तरवारका रूपमा देखाएर उहाँहरुले चाहिँ तपाईको चाहिँ यो प्रचण्डलाई पनि गलाएर फेरि प्रतिगामी हरकत गर्न खोजेको देखिन्छ यो मार्फत त्यसकारणले गर्दाखेरि उहाँहरु प्रतिगामी परिपाटीमै हुनुहुन्छ उहाँहरु हैन अब प्रचण्ड जस्ता पात्रहरु पनि उहाँहरुको अंग बनेर चाहिँ अब केही गर्न सकिन्छ कि अगाडि जान सकिन्छ कि भनेर भन्नु भइराखेको थियो तर अब देख्नु भयो उहाँले त अब यो टीआरसी विधेयकको कुरा गर्नु तपाईलाई टीआरसीको विषयमा नि यो शान्ति प्रक्रियाको बाँकी काम हैन अब यो चाहिँ प्रचण्ड जी 79 साल देखि अहिले सम्म प्रधानमन्त्री हुनुहुन्छ सरकारको नेतृत्व गर्नुभएको छ अब उहाँले त्यो संसदमा विधेयक पेश गर्ने त्यसलाई पारित गर्ने अथवा अन्य दलहरूलाई चाहिँ सहकार्य गर्ने छलफल गर्ने र सहमतिबाट त्यो विधेयक पारित गर्ने विषय त हुन सक्थ्यो नि त्यो विषयमा प्रचण्डजीले पनि यसलाई सिरियस नहेरेको कारण यो दोष त फेरि काङ्ग्रेस एमालेलाई दिन उपयुक्त नहोला नि त एकदम सही तपाईँले सही कुरा गर्नुभयो यो शान्ति प्रक्रियाको काम पहिलो टुङ्ग्याउनु पर्ने विषय हो यो हैन त्यो प्रचण्डको मेजर एजेन्डा बन्नु पर्थ्यो यो भन्दा अगाडि जान यो यसलाई टुङ्ग्याएर मात्र अगाडि जाउँ भन्ने विषय राख्नु पर्थ्यो र आज तरवारका रूपमा झुन्याइदिएका छन् काङ्ग्रेस एमाले लगायतका शक्तिहरूले प्रतिगामी शक्तिहरूले कसैले पनि हेर्नुहोस् होइन त्यो अब त्यो शान्ति प्रक्रियाको त आम देशले समझदारी गरेको विषय थियो त्यो होइन समझदारी गरेको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि त्यसलाई चाहिँ एउटा मेजर विषय बनाएर अगाडि लाने स्थिति थियो त्यो टुङ्गाउनु पर्थ्यो प्रचण्डको मिस्टेक त्यही हो हेर्नुहोस् होइन र अर्को चाहिँ उनीहरू त अब उनीहरूले त्यसलाई झुन्याएर चाहिँ कुनै न कुनै बेला माओवादीका ले प्रस्तावित गरेका एजेन्डाहरूलाई चाहिँ नामेट पार्न चाहन्छन् उनीहरू होइन त्यस कारणले गर्दाखेरि प्रचण्डको मिस्टेक त्यहाँनिर भएको छ पहिलो कुरा दोस्रो कुरो चाहिँ यो काङ्ग्रेस एमाले जस्ता शक्तिहरू उनीहरू 2047 को संविधानमै आधारित चाहिँ राजनीतिक प्रवृत्तिहरू हुन् के उनीहरू एकदम यो कुरा प्रष्ट हुनुपर्दछ उनीहरूको दिमागमा अहिले पनि गणतन्त्र आयो तर उनीहरूको बलमा आएको होइन यो गणतन्त्र नेपाली जनता जो सचेत थियो जसले माओवादी जनयुद्ध उठान गर्यो जनयुद्धको रापरतापको कारणले यो गणतन्त्र स्थापना भएको धर्मनिरपेक्षता स्थापना भएको तपाईले भने जस्तो नि संघीयता आयो गणतन्त्र आउँदैमा हजुर प्रचण्डजीलाई फरक पर्यो होला अब प्रचण्डजीको पार्टीका केही नेताहरूलाई फरक पर्यो होला जस जो सुन काण्डमा संलग्न होला जो अन्य बालुवाटार काण्डमा होला जो सहकारी काण्डमा होला जो अरू अरू काण्डमा होला अब तिनीहरूलाई फरक पर्ला तर जनतालाई चाहिँ के फरक आज हेर्नुहोस् दैनिक हेर्नुहोस् आज खोलामा हाम फालेर मर्ने कति छन् होइन गणतन्त्र आत्महत्या गर्ने कति छन् हेर्नुहोस् है किनभने जनताले खान नपाउने अवस्था भएपछि खोलामा हाम फालेका कति दैनिक कयौँ घटना छन् रुखमा झुन्निएर मरेका छन् कयौँ घरबाट छतबाट हाम फालेका छन् कयौँ अस्पतालबाट हाम फालेका छन् जुन खालको अवस्था दर्दनाक अवस्था छ नि त्यो जनता चाहिँ कसरी मरिराखेका छन् किन मरिराखेका छन् किन आत्मदाह गरेका छन् किन आत्महत्या गरेका छन् यो सारा किन देश छोडेर गइरहेछन् भन्ने कुरातर्फ हामी नगयौँ हामी खालि केही गणतन्त्र आयो हामी गर्व त्यसैमा गर्छौँ भन्ने भनेर मात्र हुन्छ अब होइन मुख्य कुरा के हो भन्नुहुन्छ भने यो गणतन्त्र प्राप्त पछाडि चाहिँ तपाईँको चाहिँ यसको आधारभूत जग के हो भनेर त्यसलाई परिवर्तन गर्न लाग्नु पर्थ्यो त्यसको मेजर आधारभूत जग भनेको त अर्थतन्त्र थियो त्यो चाहिँ आम श्रमिक जनता पक्षीय
अर्थतन्त्रको जग निर्माण गर्न पर्दथ्यो हैन तपाईको कृषकहरुलाई चाहिँ आधारभूतमा उठाउने चाहिँ अर्थतन्त्रको जग निर्माण गर्न पर्थ्यो श्रमिक मजदुरहरुलाई चाहिँ उठाउने जग निर्माण गर्न पर्थ्यो तपाईको चाहिँ नेपालमा सबभन्दा धेरै पीडामा परेको समुदायलाई उसले चाहिँ चाहिँ तपाईको न्यायपूर्ण चाहिँ नि अर्थतन्त्रको संरचना निर्माण गरेर अगाडि बढाउनु पर्थ्यो केही पनि भएन आज गणतन्त्र केही होइन भन्ने पनि अवधारणा आउन थालेछ तर त्यो धेरै ठुलो कुरा हो त्यो चेतनाकै कुरा हो फेरि त्यो आम मान्छेमा गणतन्त्र भन्ने चीज चाहिँ जो एउटा व्यक्तिले शासन सत्ता सञ्चालन गर्नु र आम जनताको चाहिँ चेतनाले शासन सत्ता सञ्चालन गर्नु भने धेरै फरक कुरा हो यानि आज पारिवारिक शासन सत्ता छ जनता अब यो जनताले गर्न नसकेको कुरा चाहिँ अर्कै ठाउँमा हो गणतन्त्र प्राप्त गर्नु ठुलो कुरा थियो त्यो राम्रै कुरा थियो त्यो होइन तर गणतन्त्र प्राप्त भइसकेपछि यसको आर्थिक संरचनाको प्रश्न यसको राजनीतिक प्रशासनिक र सामाजिक संरचनाको प्रश्न र यसको संस्कृतिको प्रश्न एउटा यसले प्याकेज रूपमा लिएर यसलाई जनताको चाहिँ आम जीवनमा परिवर्तन आउने कार्यक्रमहरू कार्ययोजनाहरू लिएर आउनु पर्दथ्यो यिनीहरूले लिएर आउन नसकेको सत्य कुरा हो त्यो प्रचण्डहरूको दिमागमा पनि आएन राजतन्त्रमा एउटा परिवारले एउटा निश्चित परिवारले त्यसको हालिमाली गर्थ्यो एउटा परिवारले हालिमाली गर्थ्यो र त्यसका वरिपरि केही सत्तामा जान्थे आज प्रचण्डजी केपी ओलीजी अथवा शेरबहादुर देवजी अथवा अर्को कोहीजीहरूको अथवा अहिलेको त अब रविजीको केहीको हालिमाली होला तर उहाँहरूका आफन्त उहाँका परिवारले त्यो अहिले पनि निश्चित परिवारले निश्चित व्यक्तिले हालिमुहाली गरेको छ र उहाँका नजिकका मान्छेहरूले कसलाई उहाँले चाहनुहुन्छ त्यो मान्छेले अहिले पनि सत्तादेखि लिएर सत्ताको बागडोर लगायतका हालिमुहाली भएको छ अब बताइदिनुहोस् जनताले चाहिँ वास्तवमा मर्नुपर्ने हाम फालेर मर्नुपर्ने झुन्डेर मर्नुपर्ने आत्मदाह गर्नुपर्ने देश छोडेर जानुपर्ने विदेशमा रहँदाखेरि दुःख कष्ट त्यहाँ पनि हरेक अवस्था सहनुपर्ने सारा यो अवस्था चाहिँ किन आयो अब यो यस्तो छ तपाईँको चाहिँ 2072 जो संविधान भन्यो होइन यो 72 जस्तो संविधान बनाउने भनेर चाहिँ जनताले आन्दोलन गरेका थिएनन् योभन्दा अग्रगामी आधारभूत रूपमा पनि संरचनागत रूपमा पनि उत्पीडित समुदाय उत्पीडित वर्ग उत्पीडित क्षेत्र लगायतका जनताको आधारभूत जीवनमा परिवर्तन आउँछ भने भन्ने स्तरले जनताले लडाइँ लडेका थिए तर त्यो अन्त अनुसारको संविधान बनेन बोक्रे संविधान बन्यो होइन गणतन्त्र आयो तर गणतन्त्र प्राप्तपछि के जनताको आधारभूत जीवनमा परिवर्तन आउनुपर्ने हो भन्ने विषयवस्तु त्यहाँ समावेश गरिएन समावेश नगरिसकेपछि हुन्छ त के त अब तपाईँले संविधानलाई दोष दिनु भने मानिलिउँ संविधानलाई दोष दिनु हो संविधानका अहिले तपाईँले हेर्नुहोस् प्रस्तावनादेखि संविधानमा भएका मौलिक हकका कुराहरू छन् नि कति राम्रो छ एउटा बच्चा जन्मिन्छ उसले पाउने सम्पूर्ण उसको अधिकार उसले पाउनुपर्छ भनेर त्यहाँ ग्यारेन्टी गरिएको छ ऊ शिक्षा ठुलो हुन्छ शिक्षा पाउने अधिकार उसले उपचार स्वास्थ्य पाउने अधिकार उसले रोजगारी पाउने अधिकार उसले खाने बस्ने लाउने सारा अधिकार छ त त्यहाँ अनि त्यो अधिकार त संविधानमा छ पाउनुपर्छ भन्यो के भरतजी यो विषय पाउनुपर्छ भन्यो पाएन भने यो संविधानले काम गर्दैन भन्ने कुरा उल्लेख गरिएन पर्छ भनियो तपाईँको चाहिँ समाजवाद उन्मुख संविधान नै भनिएको छ नि के हो समाजवाद भनेको यिनले परिभाषा नबुझेर राखेका हुन् कि के त्यो स्टन्टका निम्ति राखेका हुन् होइन त्यो वैयत कुरा छ त हेर्नुहोस् होइन भनेपछि यसको आधारभूत चाहिँ जग नै तपाईँ विभेदकारी छ अहिले पनि धर्मनिरपेक्षता भनेको छ धर्मनिरपेक्षताको चाहिँ विषय आम जनसमुदायले उपभोग गर्न पाएको छ पाएको छैन हेर्नुहोस् है अर्को चाहिँ तपाईँको चाहिँ नि संहिता को प्रश्न जो छ होइन संहिताको प्रश्नमा चाहिँ यस्तै खालको संहिता बनाउने भनेर भन्या हो सबै अधिकार चाहिँ केन्द्रले क्याप्चर गर्ने भनेर संहिताको मोडल निर्माण भएको हो त आजको सबै संहिताको विषय चाहिँ केन्द्र सरकारले अथवा सङ्घीय सरकारले चाहिँ यसलाई क्याप्चर गरेर राखेको छ हेर्नुहोस् है केही अधिकार तलब दिएको छैन अर्को चाहिँ तपाईँको चाहिँ समावेशी समानुपातिकताको नीति अन्तर्गत यो संविधान बनाएछ भन्छन् होइन त्यो लागू हुन्छ भन्छन् तपाईँको हेर्नुहोस् एकजना दलित पनि मन्त्रीमण्डलमा नराख्दा पनि
केही हुँदैन र दलितहरूले पनि कुरा उठाउँदैनन् नि, हालत छ यो व्यवस्था वरिपरिका दलितहरू जो छन् उनीहरूले पनि कुरा उठाउँदैनन्। लागु भएको छ त, लागु भएको छैन। श्रमिक जनताको त अर्कै प्रश्न भयो, हेर्नुहोस् है, उनीहरूको त चेन्ज गर्ने चाहिँ यो दृष्टिको नै छैन यो संविधानमा। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले लागु गर्दैनन्। अब यो संविधान राखेर त हुँदैन, हेर्नुहोस् होइन, यो संविधान यस व्यवस्था राखेर हुँदैन, त्यो देश अगाडि जाँदै जाँदैन। अब चाहिँ तपाईँको चाहिँ श्रमिक पक्ष र चाहिँ तपाईँको चाहिँ उत्पीडित समुदाय पक्ष, श्रमिक वर्ग पक्ष र तपाईँले भन्नु समुदाय पक्ष संविधानमा संविधानै राखेर हुँदैन भनेर भन्दाखेरि यो संविधान पुनर्लेखन गरियो अब अथवा संशोधन गर्ने तयारी छ, संशोधन गरियो भने त होला नि त फेरि काम होला। उनीहरू प्रतिगामी संविधान बनाउन खोजिरहेको छन्, कहाँ संशोधनको कुरा, अग्रगामी संशोधनको प्रक्रियामा थालनीको निम्ति भन्या हुन् र उनले चाहिँ प्रतिगामी संशोधनको कुरा गरिराख्या हो यो अहिले यो अग्रगमन अग्रगमनकारीको कुरा गर्दा नि अब 1952 साल 1951 सालदेखि अहिलेसम्म हेर्नु 81 सालसम्म आउँदा नि यो 30-31 वर्षमा अग्रगमन अग्रगमन माओवादले भनेको अग्रगमन के रहेछ त भनेर प्रचण्डजीले देखाइदिनु भयो नि त, के हो त अग्रगमन भनेको, जनतालाई त्यसको एकदम जनतालाई व्याख्या सहित देखाइदिनु भयो नि त। तपाईँलाई मैले प्रश्न भन्छु कि प्रचण्डले दलाल पुँजीवादी व्यवस्थामा आत्मसमर्पण गरेको कारणले गर्दाखेरि उनी पनि काङ्ग्रेस एमाले जस्तै भएको कारणले गर्दा ल मानिलिउँ ल तपाईँले तपाईँको भाषामा मानिलिउँ प्रचण्डजीले आत्मसमर्पण गर्नुभयो, काङ्ग्रेस एमालेको संसदीय भाषामा फस्नुभयो, मानिलिउँ प्रचण्ड फस्नुभयो भने बाँकी अरू थिए नि त, थुप्रै जनयुद्धका हिजका नेताहरू थिए, त्यहाँ जनयुद्धका पुरा चाहिँ लडाकुहरू थिए, अन्य तहका नेताहरू थिए, तिनीहरूले किन परिवर्तन गर्न सकेनन्? बाबा तपाईँको चाहिँ अब भनाइ नै के थियो भन्नुहुन्छ भने प्रचण्डको दिमागमा क्रान्ति भयो भने क्रान्ति हुन्छ नत्र हुँदैन भन्थे कि उनीहरू, यही समस्या हो होइन, तिनीहरूको आफ्नो दिमाग चलेका थिएनन्। प्रचण्ड बाहेक अरूका जो लिडरहरू छन् माओवादी केन्द्रमा अहिले जो हुनुहुन्छ उहाँहरूको दिमाग प्रचण्डले क्रान्ति गर्यो भने गर्यो नत्र भने गर्दैन भन्ने दिमाग थियो उनीहरूको, त्यस कारणले त्यहाँ त्यस्तो भएको। आम संरचनाले प्रचण्ड आत्मसमर्पणवादी हुनुभयो भनेको त्यहाँ उहाँको पार्टी सिङ्गो पार्टी पङ्क्ति नै आत्मसमर्पणवादी भयो भने हो नि, फरक विचार राख्नेहरू चाहिँ फरक विचार राख्नेहरू त तपाईँको कमरेड किरण बाहिर हुनुहुन्छ, कमरेड विप्लव बाहिर हुनुहुन्छ, हामी बाहिर छौँ होइन, हामीले नयाँ काम गर्नुपर्छ, यो व्यवस्थाले हुँदैन, नयाँ ढङ्गले जानुपर्छ, बहस गरौँ, विचारमा छलफल गरौँ भन्दाखेरि उहाँहरू चाहिँ पुरा अब मुख्य गरेर मेरो अस्ति एकजना नेतासँग छलफल भएको थियो केन्द्रीय स्तरकै नेतासँग, के गर्नुहुन्छ तपाईँहरू भनेर, अब विद्रोहको लाइन पक्रिनुहोस् भनेको थिएँ, हुँदैन अब फेरि यसैमा जाने भन्नुहुन्थ्यो उहाँहरू, यसरी हुन्छ। अब जनताले आधारभूत परिवर्तन गर्ने चाहिँ कार्यदिशा खोजिरहेको छ, त्यसको रणनीति खोजिरहेको छ होइन, त्यसको अर्थतन्त्रमा नयाँपन दिने होइन, आधारभूत श्रमिक जनता पक्षीय अर्थतन्त्रको विकास गर्ने मोडल खोजिरहेको छ होइन, समाजमा भएका तमाम समस्याहरूको समाधान गर्ने बाटो खोजिराखेको छ, युग अर्को ठाउँमा पुगेको छ। उहाँहरू चाहिँ फेरि पुरानै संसदीय राग अलापेर काङ्ग्रेस एमाले यसो गरेर गुनासो गरेर हुन्छ? अब तपाईँहरू छ नि, तपाईँहरू छरिएर रहेका हिजो तत्कालीन नेकपा माओवादी प्रचण्डजीको इतर प्रचण्डजीले केही गर्न सक्नु भने उहाँ संसदीय भाषामा फस्नु भयो भने तपाईँहरू जुन हुनुहुन्छ नि, अब आहुतिजी तपाईँको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, अब नेकपा बेबलपजीको, अब क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद्यजीको, अब लगायत ऋषि कटेलजीको नेकपा, थुप्रै पार्टीहरू जुन छ नि, तपाईँहरू चाहिँ एउटा विचार व्यक्ति व्यक्तिको विचार तपाईँहरूको व्यक्ति व्यक्तिको इथिक फरक हुने तपाईँहरूको, अनि तपाईँहरू चाहिँ एउटा यो देशको आवश्यकता यो देशको विचार यो जनताको समस्या एउटै दृष्टिकोणले तपाईँहरूले हेर्न नसक्ने फरक फरक पसल राख्ने फरक फरक चाहिँ विक्रेताहरू राख्ने यो गरेर तपाईँहरू कहाँसम्म पुग्ने लक्ष्य छ? भरतजीले यसरी बुझिदिनु भएन, एउटा समयमा यत्रो ठुलो आन्दोलन बिग्रिसकेपछि विचारको बहस स्वाभाविक प्रक्रिया हो, त्यस विचारको बहस हुन्छ, दायाँबाट अगाडि बढ्दा पो हुन्छ कि बायाँबाट अगाडि बढ्दा पो हुन्छ कि सिधै अगाडि जाने हो कि अलिकति पछाडि फर्केर हेरेर मात्रै अगाडि जाने हो कि भने यो विचारको बहस हो। यो सङ्क्रमण 70 वर्ष लगाएर बनाएको 70-75 वर्ष लगाएर बनाएको कम्युनिस्ट आन्दोलन आज तपाईँको चाहिँ दलाल पुँजीवाद सामु आत्मसमर्पण गर्न पुगेको छ,
चाहे एमालेको धाराको कुरा गर्नुस् उहाँहरू 40 को दशक अगाडि नै आत्मसमर्पणवादी चिन्तनमा हुनुहुन्थ्यो आज माओवादी केन्द्र पनि त्यो आत्मसमर्पणवादी प्रवृत्तिमा पुगिसकेपछि हामीले स्वाभाविक रूपमा अब क्रान्तिको पक्षलाई परिवर्तनको पक्षलाई सर्वार वर्गीय जनताको चेतनाको पक्षलाई केही बहस गरेर नयाँ विचार निर्माण नगरिकन अगाडि लान सकिँदैन भनेर हामीले बहस सुरु गरेको हो किरणजीहरूले पुरानै ढङ्गले अगाडि जान सकिन्छ भन्नुभएको छ त्यो सम्भव छैन विप्लवजीहरूको पनि पुरानो राग नै उहाँहरू हुनुहुन्छ तर हामीले के भन्यो भने यसको रणनीतिमा पनि परिवर्तन गर्नु पर्यो अब पुरानो रणनीति अनुसार अगाडि बढ्दैन आज रणनीतिको एउटा अंश कार्यनीतिलाई रूपान्तरण गरेर मात्रै अगाडि बढ्न सकिन्छ भने अब हामीले हेर्नुहोस् है अर्थतन्त्रको जग चाहिँ आजदेखि नै समाजवादी बनाउँदै लगेर मात्रै सम्भव छ होइन राजनीतिक प्रशासनिक र सामाजिक संरचनाको जज आज नै नयाँ सत्ताको अभ्यासको प्रक्रियालाई अगाडि बढाएर मात्रै सम्भव छ र संस्कृति जो हामी पुरातन संस्कृतिमा अन्धतायुक्त संस्कृतिमा यो समाज बाँचिरहेको छ 4-5 हजार वर्ष अगाडिदेखि बाँचिरहेको छ यसलाई फेर बदल गर्ने वैज्ञानिक समाजवादी संस्कृति निर्माण गरेर मात्रै सम्भव छ भनेर हामीले भने हो यो कुरामा छलफल गर्नै तयार हुनुहुन्न उहाँहरू होइन अनि पुरानो राग अलापेर हुँदैन हामी चाहिँ आफ्नो काम गरिराखेका छौँ सानो स्केलमा किन नहोस् हामी वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्नका निम्ति हामी लागिरहेछौँ हामी अब बहसमै छौँ उहाँहरू पनि बहस गर्न तयार हुनुभयो भने हामी बहस गर्न तयार छौँ यो कुरामा तर पुरानो कम्युनिस्ट आन्दोलनको चाहिँ कार्यदिशा रणनीति र जो कार्यनीति जो लिएर उहाँहरू अगाडि बढ्नु भएको छ यसले ठिक हो तपाईँहरूलाई लाग्छ कि हामी धेरै पछाडि पऱ्यौँ भन्ने लाग्दैन किनभने आज हेर्नुहोस् आज हेर्नुहोस् आज सिङ्गो नेपाल हजुर यहाँ जति मान्छे बस्छन् यो नेपालमा यो नेपालभन्दा बढी मान्छे बाहिर विदेशमा भइसके आज बाहिर अर्कै नेपाल छ यहाँ एउटा नेपाल छ यति नै मानिस बाहिर अर्को नेपालमा बस्छन् यो अवस्थाको देश पुगिसक्यो अब तपाईँहरू कुरा गर्नुहुन्छ हामी वैज्ञानिक समाजवादी ल्याउँछौँ समाजवादी व्यवस्था ल्याउँछौँ भन्छ त्यो केही अब मान्छेहरू 1-2 हजार मान्छे 2-4 सय मान्छेहरू समेटेर हामी अब क्रान्ति गर्छौँ हामी सङ्घर्ष गर्छौँ भन्नुहुन्छ यहाँ सरकार अरू विदेशीले बनाइदिनुपर्छ कहिले कुनले बनाउनुपर्छ कहिले कुनले बनाउनुपर्छ यहाँ संविधान संशोधन कसले मुद्दा उठाउनुपर्छ विदेशीले उठाउनुपर्छ त्यो संविधान संशोधन गर्ने आयोग कसले राख्ने भन्दा विदेशीले राख्नुपर्छ सारा यो अवस्था छ आज एउटा सचिव कसले बनाउनुपर्छ विदेशीले बनाउँछ तपाईँहरू चाहिँ धेरै पछाडि पर्नु भएन होइन पछाडि भन्ने अगाडि र पछाडि भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जति बेला लेनिनले चाहिँ तपाईँको क्रान्तिको प्रक्रियामा थुप्रै चाहिँ पार्टीहरू फुटको अवस्थामा थिए होइन तर एउटा नारा दिएपछि त्यहाँ सबै मान्छेहरू चाहिँ तपाईँले 200-300 वर्ष अगाडिको मानिलिउ न होइन तपाईँले 200-300 राम्रो कुरा त 500 वर्ष अगाडिको 1000 वर्ष अगाडिको लिँदामा के फरक हो त्यति बेला राम्रो कुरा त्यति बेला जनताका माग अर्कै थिए आज जनताको माग अर्कै छ आज जनताको माग त्यस्तो हुँदैन प्रत्येक जनता आज डोल्पाका जनताको माग छ आइफोन बोक्ने होला आइफोन डिमान्ड आजको होइन हामीले आजको युगको विज्ञान प्रविधिको कुरा पनि हामीले गरेका छौँ तर होइन मैले भन्नु खोजेको चाहिँ त्यसको उदाहरण दिन खोजेको के हो भने राम्रो कुरा त जहिले पुरानै भए पनि केही बिग्रिँदैन होइन तपाईँको चाहिँ नि आज मात्र बिहानै मात्रै हेर्दै थिएँ एउटा चाहिँ तपाईँ वनमारालाई चाहिँ औषधिको रूपमा हामीले प्रयोग गर्न सकिँदैन रहेछ त्यो कुरा चाहिँ पुराना चाहिँ तपाईँको चाहिँ हाम्रा बाबुबाजेहरूले भन्थे के त्यो कुरा हामीले आज प्रयोग नगर्ने आजको युग भनेर त्यो त सत्य कुरा त सत्य नै हुन्छ त्यो न्यायपूर्ण कुरा त न्यायपूर्ण कुरा नै हुन्छ त्यसैले पुरानो कुरा भनेर न्यायपूर्ण कुरा छ भने त्यसलाई अङ्गीकार गर्न स्वाभाविक छ वैज्ञानिक छ भने त्यसलाई अङ्गीकार गर्न स्वाभाविक छ र अवैज्ञानिक छ भने अब फ्यालिदिने हो त्यस कारणले गर्दा हाम्रो कुरा के हो भने स्वाभाविक रूपमा अबको युगमा क्रान्ति प्रक्रियालाई अगाडि बढाउने भने आजको विज्ञान प्रविधिले गरेको विकासको चाहिँ अवधारणालाई पनि हामीले अङ्गीकार गर्न सक्नुपर्दछ सङ्गठनमा पनि पुँजीवादी ढङ्गले चाहिँ अब विप्लवजी हिँड्नुहुन्छ सामन्तलाई जस्तै चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ फुलमाला लाएर चाहिँ होइन तपाईँको चाहिँ जनतालाई चाहिँ एकदम पुरै चाहिँ सामन्तले राजा ज्ञानेन्द्रले उभ्याएर यसो चाहिँ स्वागत गर्न बस्छन् त्यस्तै जनतालाई उभ्याउनुहुन्छ अनि त्यसरी हुन्छ प्रचण्डको हालत त्यही छ त्यो फेर्न सक्नु पऱ्यो नि त्यो चिन्तन फेर्न सक्नु पऱ्यो नि हेर्नुहोस्
केपी ओलीको हालत त्यही छ, कम्युनिस्ट भन्छन् कि तिनीहरूलाई आफूलाई, कम्युनिस्ट भनेको त जनता शोषर हुन्छु भने अब सर्वहारा वर्गका मान्छे शोषर हुन्छु भने अब त्यो संस्कृतिमा आफूलाई उभ्याउन सक्नु पऱ्यो नि होइन, त्यो त्यो सम्भव छ, त्यो संस्कृति फेर्नुपर्छ उहाँले सङ्गठनात्मक संरचनामा। अब तपाईँको 30 वर्ष आफै नेतृत्व गर्ने हेर्नुहोस् होइन, अब मैले नै गर्छु भन्ने आजको युवाको चेतनाले अर्को ठाउँमा पुगिसक्यो, त्यो युवालाई नेतृत्व दिँदा के फरक पर्छ, ऊ सक्षम छ, ऊले नयाँ कुरा गर्छ भने चाहिँ दिँदा फरक पर्छ। तपाईँका कुरा कसले सुन्छ, कसले सुन्छ, सुन्यो तपाईँलाई मेरो पार्टीमा देखाइदिन्छु नि, आज 20 वर्षभन्दा मुनिका 25 वर्षभन्दा मुनिका युवाहरू 101 तपाईँको चाहिँ आजका कुनै पनि नेता आउनुहोस् तिनीहरूसँग छलफल गर्ने स्तरका हाम्रा साथीहरू निर्माण भइसकेका छन्। यो युवाहरूलाई राजनीतिक चेतना छैन अथवा उनीहरू बाहिर गइरहेका छन् भनेका छन्। तपाईँले हाम्रो पार्टीमा हेर्नुहोस् 101 युवाहरू 25 वर्षभन्दा मुनिका युवाहरू चाहिँ राजनीतिक आन्दोलनलाई नयाँ ढङ्गले नयाँ चेतना नयाँ दृष्टिकोणसहित अगाडि लान सकिन्छ भनेर हिँडिराख्नु भएको छ, त्यो चाहिँ के खराब चिज हो। त्यस कारणले गर्दाखेरि कुरा के होइन भन्नुहुन्छ भने भरतजी, उहाँ अबको पुरानो कम्युनिस्ट आन्दोलनको चाहिँ संरचनाले पनि यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन अथवा यो परिवर्तनकामी आन्दोलन अगाडि बढ्दैन, र चाहिँ तपाईँको चाहिँ पुरानो संसदीय व्यवस्था भनेको त यो त तपाईँको चाहिँ खत्तम भइसक्यो होइन, यिनीहरूले देश खोक्रो बनाइसक्यो, तपाईँले अघि अनौपचारिक कुरा गर्दा भन्दै हुनुहुन्थ्यो। त्यस कारणले अब देश बनाउने भने नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था बनाउनका निम्ति लाग्नु पर्दछ, आम जनसमुदाय आम श्रमिक चाहिँ वर्गीय समुदाय होइन, तपाईँको चाहिँ यो देशमा अब बचाउनु सकिन्छ, देश बच्छ, यो देश एकदम सुन्दर देश हो, आत्मनिर्भर अर्थतन्त्र सजिलै बनाउन सक्ने देश हो, विदेशीहरूको चाहिँ त चङ्गुलमा फँसेर अहिलेसम्मका शासकहरूले चाहे पञ्चायत भन्नुहोस् चाहे राणा शासन भन्नुहोस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ अहिलेको यो बहुदलीय व्यवस्थाको कुरा गर्नुहोस् होइन, अहिलेको प्रचण्डको चाहिँ गणतन्त्रको कुरा गर्नुहोस् न, यिनीहरूले चाहिँ देशलाई कङ्गाल बनाए हेर्नुहोस् होइन, आज 72 अर्बभन्दा बेसी पैसा देशलाई ऋण छ, त्यो चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास बेगर चाहिँ तपाईँको आजकै दिनदेखि चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको आर्थिक राजनीतिक र प्रशासनिक संरचना निर्माणको प्रक्रिया र वैज्ञानिक समाजवादी संस्कृतिको निर्माणको प्रक्रिया बेगर अगाडि बढ्न सक्दैन देश, यो यसलाई अगाडि बढाउनका निम्ति आम चाहिँ उत्पीडित समुदाय र जहाँ आम श्रमिक समुदाय होइन श्रमिक वर्ग अगाडि आउनै पर्दछ। अब देश यो शासकहरूले चलाएको होइन कि, यो एकदम खराब दृष्टिकोण बनिरहेको छ, देश त जनताले चलाउँछ नि, किसानले चलाउँछ नि, मजदुरले चलाउँछ चलाइराखेको हुन्छ नि होइन, यो शोषकहरूले चलाएको होइन कि देश, श्रमिकहरूले तपाईँले देश चलाइराख्नु भएको छ कि, यसरी काम गर्ने भने देश चलाउने कुरा हो नि यो होइन, हामी चाहिँ सोच्छौँ नेताहरूले देश चलाउँछौँ, प्रधानमन्त्रीले देश चलाइरहेछन् त, अहिले त उनीहरूले अहिले कब्जा गरेछन्, अहिले चलाइरहेछन् त उनीहरूले अर्थतन्त्र कब्जा गरेछन्, उनीहरूले राजनीतिक प्रशासनिक संरचना कब्जा गरेका छन्, उनीहरूले संस्कृतिमा चाहिँ त पुरानो ढङ्ग रचना गरिरहेका छन्, त्यो अप्लाई गरिरहेका छन्, देश चलाएको होइन, देश किसानले चलाइरहेका छ, मजदुरले चलाइरहेका छ, श्रम तपाईँको अनि उत्पीडित समुदायले किसानहरू धुरु धुरु रोइराखेका छन्, आफ्नै गाई बस्तु पालेर दुध बिक्री गरेर दुधको पैसा पाएछन्, किसान रोइरहेछन् त, किसानले देश चलाएको भनेर तपाईँ भनिदिनुहुन्छ, ए बाबा धुरु धुरु रोएर र पनि उसले काम गरिरहेछ, छोडेर हिँडेछ, विदेश गएको छ ऊ किसान, गएको छैन नि, त्यस कारणले उनीहरूलाई न्याय दिने चाहिँ राजनैतिक व्यवस्था चाहियो यहाँ, त्यो व्यवस्था अब चाहिँ तपाईँको शोषक वर्गीय राजनीतिक प्रणालीले चाहिँ दिन सक्दैन, यहाँ श्रमिक वर्गीय उत्पीडित वर्गीय राजनीतिक व्यवस्था चाहिन्छ। हामी कार्यक्रमको अन्तमा छौँ, अब प्रचण्डजी सत्ता छोडेर सम्भवतः अब 2 दिनपछि उहाँले विश्वासको मत लिने कार्यक्रम छ, विश्वासको मत लिन नसकेपछि उहाँ सत्ता छोडेर जानुपर्ने स्थिति छ। अब उहाँले समाजवादी केन्द्र खोल्ने र खोलिराखेका छ अहिले विप्लवजी हुनुहुन्छ, अब त्यसमा सशक्त आन्दोलन गर्ने सशक्त सङ्घर्षमय बनाउने भनिरहेछ, त्यो स्थिति भयो भने तपाईँहरू प्रचण्डजीलाई सघाउनुहुन्छ?
त्यसो गर्नुहुन्न उहाँले, म त्यतातिर ध्यानै छैन उहाँले। गर्नुभयो भने होइन, तपाईँको गर्नुभयो भने यस तपाईँको चाहिँ उहाँहरूले आम रूपमा नै आफूलाई परिवर्तन गर्नुभयो र जनपक्ष बनाउनु भयो भने फेरि प्रचण्डलाई विश्वास गर्ने आधार चाहिँ छैन। हेर्नुहोस् अहिले उहाँले धेरैचोटि जनतालाई धोका दिइसक्नु भएको छ, यही संहिताकै विषयमा पनि धोका दिनुभयो, कोशीमा धोका दिनुभयो, यहाँ त नेवा तामसालिङमा धोका दिनुभयो, अनि उहाँले भनेर जनता आउँछन्। अब उहाँले आम कार्यदिशा चेन्ज गर्नु पऱ्यो, रणनीति नयाँ ढङ्गले चेन्ज गर्नु पऱ्यो, होइन होइन। तपाईँको चाहिँ अब यो उहाँहरूले बनाउनु भएको सङ्गठनात्मक संरचना चेन्ज गर्नु पऱ्यो, होइन, साँच्चीकै जनतालाई लाग्नु पऱ्यो। एक एक स्तरमा प्रचण्डले योगदान गरेकै हो, त्यसका निम्ति हामी सम्मान गर्छौँ, होइन, हामीले पनि नेता मानेरै हिँडेको हो त्यति बेला। तर आजको युगको नेतृत्व अब प्रचण्डले गर्न सक्नुहुन्न क्या, यो कुरा बुझ्नु पऱ्यो। अब कसले कसले गर्छ त, अब आम जनताले गर्छ, श्रमिक जनताले गर्छ, त्यो श्रमिक जनताबाट आएको नेतृत्व हुन्छ उसले गर्छ। अब यसरी बस्दैन देश, भरतजी यो ढुक्क हुनुहोस्, केही वर्ष यसरी चलाउलान् यिनीहरूले, होइन, केही वर्ष चलाउनु ज अब हामी पनि सङ्गठन बनाउने प्रक्रियामा छौँ, श्रमिक जनतामा हामी जाँदैछौँ, आर्थिक रूपमा नै जनतालाई दरो बनाउँदै बनाउँदै लगेर आन्दोलन विकास गर्ने भन्ने प्रक्रियामा छौँ हामी, होइन। तर यो जनताले नेतृत्व गर्छ नि, देख्नुभयो नि तपाईँको त्यहाँ श्रीलङ्कामा चाहिँ त्यहाँ अलिकति सशक्त खालको चाहिँ कुनै कम्युनिस्ट पार्टी हुन्थ्यो भने त्यहाँ त श्रमिक वर्गीय पार्टी अथवा श्रमिक वर्गीय सत्ता हुन्थ्यो नि, त्यहाँ चाहिँ त्यस्तो पार्टीहरू निर्माण भएन, त्यस्तो विचार आएन, जसको कारणले फेरि पनि पुरानै ठाउँमा फर्किन बाध्य भयो श्रीलङ्का, होइन, त्यता कब्जा हुन्थ्यो नि त देश, होइन। त्यो स्तरको चाहिँ अब सोचमा आम राजनीतिक पार्टी जो जनताको पक्षमा काम गर्न छु भनेर भनिरहेछन्, श्रमिक वर्गीय आँखाबाट हेर्न सक्नु पऱ्यो, श्रमिक उत्पीडित वर्गीय चाहिँ आँखाबाट उसलाई सम्बोधन गर्न सक्ने कार्यदिशा लिएर आउनु पऱ्यो। त्यो भयो भने सम्भव छ, यो देश बन्छ, हेर्नुहोस् होइन, बनाउन सकिन्छ, यो निराश हुनुपर्ने केही छैन, हेर्नुहोस्, निराश हुनुपर्ने केही छैन, केही समय यिनीहरूले खाए, त्यो जनताले बुझ्न पऱ्यो। यहाँको अन्तर्विरोध हल गर्ने खालको खास खालको दृष्टिकोण र कार्यदिशा बोकेर आउनु पऱ्यो पार्टीहरू, आउँछन्, है, मेहनत भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ बाहिरपट्टि चाहिँ पुरै चाहिँ खालि चाहिँ यिनीहरूले नै मात्रै कब्जा गरेका छन् भन्ने लाग्यो होला, तर भित्रभित्र चाहिँ तपाईँको दावानल बनिरहेको छ परिस्थिति, हेर्नुहोस् है, परिरहेछ, यो अगाडि आउँछ, हेर्नुहोस्, निराश हुनुपर्ने केही छैन, यिनीहरूलाई परास्त गर्नु, समय दिनुभयो त्यसलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, हामीलाई पनि नयाँ परिस्थितिमा हाम्रो विचार सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, भरतजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, हामीसँग हुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य राजकुमार हिङमान। आजको कार्यक्रम यहीँ सकिन्छ, म लगायत सम्पूर्ण एउटालाई बिदा दिनुहोस्, नमस्कार।